नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। स्थानीय निर्वाचन मार्फत जनप्रतिनिधि चुन्ने समय आएको छ। अहिले व्यक्त भएको जनमतले स्थानीय तहको नेतृत्व चयन मात्र हुने छैन, आगामी 5 वर्ष कस्ता काम सम्भव हुन्छ भन्ने समेत निर्णय हुन्छ। लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो निर्वाचन। यस प्रतिस्पर्धालाई सफल बनाउने दायित्व आम नागरिकको पनि हो। विगत 5 वर्षमा जनप्रतिनिधिहरूले थुप्रै कमी कमजोरी गरे, त्यसको असर विकास निर्माणदेखि मुलुकको समृद्धिमा समेत देखियो। इमानदारीताका साथ काम गरेको भए पक्कै पनि विकासको नयाँ उचाइ अनुभूति गर्न सम्भव थियो। तर भुल्दै नहुने तथ्य के हो भने अघिल्लो स्थानीय तहको निर्वाचन हुनु अघि 15 वर्षसम्म कर्मचारी तन्त्रले यो निकाय हाँक्दा मुलुकमा विकासको गतिविधि मात्र ठप्प भएको थिएन, भ्रष्टाचार र बेथितिको कीर्तिमान नै बनेको थियो। स्थानीय तहमा जनप्रतिनिधिहरूको आगमनपछि कम्तीमा यो अवस्था सुध्रेको स्वीकार गर्न सक्नुपर्छ। मुलुकका ठूला राजनीतिक दलहरूको जगमा यो निर्वाचन हुँदैछ। निर्वाचनमा सहभागी भएर युति परिवर्तनका लागि गरिएका सम्पूर्ण त्यागको सम्मान गर्ने मौका यही हो। यो तथ्यलाई मनन गर्दै निर्वाचन प्रक्रियामा संकोच बिना सहभागी हुन हामी सबै मतदातामाझ अपिल गर्दछौँ। अब न्यूज बुलेटिनका हेडलाइन्स। चुनावी गतिविधिमा तीव्रता आउँदा अर्थतन्त्रमा सकारात्मक प्रभाव। निर्वाचन खर्चका कारण तरलता अभावको समस्या समाधानदेखि आर्थिक चहल पहल बढेको विश्लेषण। वैशाख 1 गतेको तुलनामा हिजोको मितिसम्म आइपुग्दा 8 अर्बले मात्रै बढेको देखिन्छ। स्थानीय निर्वाचनको तयारी पूरा। मतदान स्थल बनाउनेदेखि सुरक्षामा विशेष सतर्कता। निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आयोगको अपील। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था पनि गरेका छौँ। मतदानका लागि घर फर्किनेहरूका कारण उपत्यकाको चहल पहलमा कमी। अति व्यस्त स्थानमा समेत मानिसको चाप खड्दा चाडपर्व जस्तै माहौल बनेको चर्चा। भिडभाड छ। काठमाडौँको भ्यालीभित्र गाडीमा चाहिँ एकदम कम छ। सिटफुल मान्छे हुनु नै गाह्रो छ। मतदान प्रक्रियामा सहभागिता बढाउने उद्देश्य यसपटक पनि पूरा हुन सकेन। विदेशीका नेपालीदेखि कामकाजीहरू मतदान गर्ने अवसरबाट वञ्चित। के गर्ने, 7-8 हजार चाहिँ भाडा लाग्छ जान आउनलाई। अब त्यो पुनःले भाडा तिर्दिने होइन, अब जान पर्यो, खाना पर्यो। र श्रीलङ्कामा राजनीतिक सङ्कट थप चुलिँदै पूर्व प्रधानमन्त्री राजपक्षे सहित 16 जनालाई देश छोड्न रोक। केही अधिकार संसदलाई दिने राष्ट्रपतिको वचनप्रति विपक्षीको आशंका। हामी निरन्तर न्यूजमा छौं। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको तालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले बिहीबार मोदीको लुम्बिनी भ्रमणको तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार मोदी काठमाडौँ नुहाई उतैबाट फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले लुम्बिनीमै पुगेर मोदीलाई भेट्ने कार्यक्रम रहेको छ। आफ्नो 5औं नेपाल भ्रमणको रूपमा मोदी आगामी जेठ 2 गते बुद्ध जयन्तीको अवसरमा लुम्बिनी आउन लागेका हुन्। उनले लुम्बिनीमा आयोजना हुने बुद्ध जयन्तीको विशेष कार्यक्रममा सहभागिता जनाउनेछन्। नेपाल र भारतका प्रधानमन्त्रीले मायादेवी मन्दिरमा हुने प्रार्थनामा सहभागिता जनाउने कार्यक्रम रहेको छ। यस्तै दुवै प्रधानमन्त्रीले लुम्बिनीको बिहार क्षेत्रमा बौद्ध संस्कृति र सम्पदा केन्द्र निर्माणको शिलान्यास गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले आपसी सम्बन्ध विस्तारको विषयमा भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। मोदीको भ्रमण दलमा विदेश सचिव विनय मोहन क्वात्रा र विदेश मन्त्रालयका केही अधिकारीहरू पनि सहभागी हुनेछन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा मोदी लुम्बिनी आउन लागेका हुन्। लामो समयदेखि शिथिल बनेको नेपाली अर्थतन्त्र स्थानीय निर्वाचनको माहौलले गतिशील बन्ने संकेत गरेको छ। चुनावका लागि सरकार र उम्मेद्वारले खर्च गर्ने क्रम बढेसँगै अवस्था फेरिएको हो।
उपभोगमा बढेको खर्च, प्रसारको सामग्री खरिद्दै बजारमा तरलताको प्रवाह वृद्धि हुँदा कारोबारहरू समेत बढेको छ। यसले अर्थतन्त्रलाई चलायमान बनाउनुका साथै तरलता अभावको समस्यामा समेत राहत पुगेको छ। एक रिपोर्ट। मुलुक अहिले स्थानीय तह निर्वाचनमा होमिसकेको छ। निर्वाचनमा सहभागी हुन मतदाताहरू कर्म थलो छाडेर आफ्नो थाक थलो पुगिसकेका छन्। यो क्रममा चुनावकै नाममा सरकार र स्थानीय तहबाट धमाधम खर्च हुने क्रम जारी छ। यो अवधिमा उपभोग्य सामग्री र चुनावी प्रसारका लागि धेरै खर्च भएको छ। खर्चको आँकडा बढेसँगै बजारमा थप रकम पनि आएको छ। चुनावको अवधिमा मात्रै 8 अर्ब नयाँ रकम थपिएको राष्ट्र बैंकले जनाएको छ। मोबाइल बैंकिङ र डिजिटल कारोबार नै यो अवधिमा बढी सक्रिय देखिएको छ। मोबाइल बैंकिङको माध्यमबाट, QR कोडको माध्यमबाट, त्यसै गरिकन अन्य विभिन्न माध्यमहरूबाट, डिजिटल भुक्तानीका माध्यमहरूबाट अहिले धेरै जस्तो कारोबारहरू भइरहेको छ। त्यसरी हेर्दाखेरि निर्वाचनकै प्रयोजनका लागि धेरै ठुलो रकम बैंकिङ प्रणालीबाट बाहिर गयो भन्ने अवस्था छैन। हामीले हेर्ने भनेको एउटा इन्डिकेटर भनेको चलन चल्तीमा रहेको मुद्रा भनेर भन्छ, करेन्सी इन सर्कुलेसन भनेर भनिन्छ। त्यो चलन चल्तीमा रहेको मुद्रा हेर्दाखेरि वैशाख 1 गतेको तुलनामा हिजोको मितिसम्म आइपुग्दा 8 अर्बले मात्रै बढेको देखिन्छ। यो वर्षको वैशाख 1 गतेसम्म 643 अर्ब 80 करोड मुद्रा चलन चल्तीमा थियो। वैशाख 28 गतेसम्म आइपुग्दा 651 अर्ब 61 करोड रुपियाँ रकम चलन चल्तीमा आएको छ। अर्थात् चुनावको समयमा 8 अर्ब थप रकम बजारमा भित्रिएको तथ्याङ्कले देखाएको छ। नयाँ रकम बजारमा प्रवेश गरेसँगै बैठक, सेमिनार, गोष्ठी लगायतको गतिविधि बढेको छ भने यसले होटल व्यवसायमा समेत तीव्रता आएको छ। कोरोनाले थलिएको होटल व्यवसायलाई चुनावले थोरै भए पनि राहत प्रदान गरेको छ। बैठकहरू बस्ने, सभा सम्मेलन हुने, केही त्यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर हुन्छन् नै र ती भए पनि, तर कतिपय यो समग्र स्थानीय निकायमा पुगेर त्यहाँ घर दैलो गर्नुपर्ने, स्थानीय मतदाता समक्ष जानुपर्ने भएको हुनाले यो स्थानीय चुनावमा चाहिँ बढीभन्दा बढी राजनीतिक दलहरू अथवा सभा सम्मेलन गर्ने व्यक्तिहरू पनि स्थानीय निकायमै बढी केन्द्रित रहनुभयो। होटलहरूमा चाहिँ यथाकथा हुने कार्यक्रमहरू त्यस्ता भए। चुनावका नाममा ठूलो रकम खर्चिँदा मुलुकको आर्थिक गतिविधिमा सुधार आउँछ। 5 वर्षपछि हुँदै गरेको स्थानीय निर्वाचनमा पनि यसले निरन्तरता पाएको हो। चुनावी खर्च सरकारका लागि अतिरिक्त बोझ भए पनि अर्थतन्त्रमा यसले सकारात्मक नै प्रभाव पार्छ। तर नेपालमा देखिएको आर्थिक समस्यालाई अहिलेको राहतले मात्रै उकास्न सक्दैन। यसका लागि सरकारले ठोस कदम चाल्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब स्थानीय तह निर्वाचन विशेष न्यूज। शुक्रबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म देशभरका 753 वटै स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि मतदान हुँदैछ। यसका लागि निर्वाचन आयोगले सम्पूर्ण तयारी गरिसकेको छ। यसमा मतदान स्थल र मतदान केन्द्रको तयारीलाई प्राथमिकता दिएको छ। तर ती मतदान स्थल अपाङ्ग मैत्री भने छैनन्। एक रिपोर्ट। देशभर मतदान स्थल र मतदान केन्द्रबाट वैशाख 30 गते बिहान 7 बजेदेखि मतदान प्रक्रिया सुरु हुनेछ। निर्वाचनमा 10,756 मतदान स्थलमा 21,955 मतदान केन्द्रहरूबाट 1,77,33,723 मतदाताले मत दिन पाउनेछन्। 35,221 जना मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदमा प्रतिनिधि छनौटका लागि मतदान हुन लागेको हो। त्यसका लागि देशभरका मतदान स्थल र मतदान केन्द्र व्यवस्थापन गरिएको छ। प्रत्येक मतदान स्थलमा फरक ढंगले मतदान स्थल र मतदान केन्द्रको व्यवस्थापन गरिएको छ। मतदान केन्द्रमा महिला र पुरुषका लागि फरक लाइन लाग्ने व्यवस्थापन गरिएको छ। प्रत्येक मतदान केन्द्रको हाम्रो महिला पुरुषको चाहिँ दुईटा लाइन हामीले प्रत्येक बुथको गर्दाखेरि 4वटा बुथको 4वटा मतदान केन्द्र क ख ग घ को 8वटा लाइन हामीले बनाएका छौँ। महिला पुरुषको छुट्टै त्यसै गरी चाहिँ वही फरक क्षमता भएका अथवा चाहिँ अशक्त अथवा गर्भवती महिलाहरू जो चाहिँ अब लाइन बस्न असक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले छुट्टै दुईटा चाहिँ मतदान गर्न मिल्ने दुईटा मतदान केन्द्रको स्थापना हामीले छुट्टै गरेका छौँ। त्यस्तै कतिपय स्थानमा अशक्त तथा फरक क्षमता, ज्येष्ठ नागरिक र गर्भवती महिलाका लागि पनि छुट्टै मतदान केन्द्रको व्यवस्था मिलाइएको छ। तर यो व्यवस्था सबै मतदान केन्द्रमा भने छैन। यस्तो सुविधा नभए पनि फरक क्षमता भएकाहरूलाई विशेष प्राथमिकता दिएर मतदान गर्न पाउने व्यवस्था मिलाउने तयारी रहेको छ। ज्येष्ठ नागरिक,
अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था पनि गरेका छौँ र उहाँहरू यहाँ भर्याङ चढ्न सक्नुहुन्न, त्यसको लागि हामीले तलैबाटै मतदान गर्न पाउने व्यवस्था गरेका छौँ। त्यस्तै मौसमको कारणले गर्दाखेरि पानी नपरोस्, मतपेटिका नभिजोस्, मतपत्रहरू सुरक्षित हुन् भन्ने हिसाबले हामीले यता ओतको व्यवस्थाहरू गरेका छौँ। मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारीका अनुसार पानी पर्ने सम्भावनालाई मध्यनजर गरेर हरेक मतदान केन्द्रमा त्रिपालको समेत व्यवस्था गरिएको छ। निर्वाचनको समयमा धेरै किसिमको व्यवस्थापकीय कार्य गर्नुपर्ने हुन्छ। आयोगले अधिकांश काम सम्पन्न गरिसकेकाले मतदान प्रक्रियाको तयारी पूरा भइसकेको छ। अब मतपेटिकालाई गणना स्थलसम्म लैजाने र मतगणना गरेर अन्तिम नतिजा सार्वजनिक गर्ने चुनौती निर्वाचन आयोगको काँधमा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। निर्वाचन आयोग नेपालले कसैको लोभ, लालच र प्रलोभनमा नपरी मताधिकारको प्रयोग गर्न आम मतदाताहरूलाई आग्रह गरेको छ। बिहिबार बसेको आयोगको आकस्मिक पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आम मतदाताहरू समक्ष यस्तो अपिल गरेका हुन्। निर्वाचनका लागि शान्ति सुरक्षाको सबै प्रबन्ध मिलाइसकिएको र मतपेटिकाको सुरक्षा र सकिएपछि सबै मतपेटिका लैजाने काममा पनि सुरक्षित तवरबाट नै गरिने व्यवस्था मिलाएको उनले जानकारी दिएका छन्। निर्वाचनका सबै तयारीहरू पूरा भइसकेका छन्। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। मतदान कार्य सम्पन्न हुनासाथ सुरक्षित तवरबाट मतपेटिकाको ढुवानीको आवश्यक प्रबन्ध मिलाइएको र सबै मतपेटिका सङ्कलन भएपछि तत्काल मतगणना कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाइएको छ। उनले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि आवश्यक तयारी पनि पूरा भइसकेको बताएका छन्। स्थानीय तहको निर्वाचन सुरक्षाको विषयमा तीनै निकाय गम्भीर बनेको छ। निर्वाचनलाई अवरोध रहित सम्पन्न गर्ने लक्ष्यसहित सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। विगतको तुलनामा अहिले सुरक्षा चुनौती धेरै नभए पनि निर्वाचनलाई प्रभावित पार्ने गतिविधि हुन सक्ने र यसलाई रोक्ने योजनासहित सुरक्षा संयन्त्र मैदानमा उत्रेको हो। एक रिपोर्ट। निर्वाचनको मिति नजिकिँदै गर्दा सुरक्षा निकायको सतर्कता वात्तै बढेको छ। मतदान प्रक्रियादेखि मतगणनाको अन्तिम नतिजा नआएसम्मका लागि सुरक्षा संयन्त्रले योजना बनाएर काम गरिरहेको हो। यसका लागि सुरक्षाकर्मीको परिचालनदेखि सीमानाका बन्दसम्मको काम अघि बढिसकेको छ। विशेष गरेर नेपालको मध्य प्रदेशमा सुरक्षा थ्रेट रहेको भन्दै प्रहरीले विशेष योजना बनाएको हो। देशभरिका मतदान केन्द्रहरूमध्ये मध्य प्रदेशमा रहेका 1063 वटा मतदान स्थल र 2079 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरेर सुरक्षा व्यवस्था कडा पारिएको छ। यो बेला खुल्ला सिमाना भएकोले अवांछित व्यक्तिहरू प्रवेश गर्न सक्ने चुनौती प्रहरीका सामु छ भने दलहरू बीचको खिचातानी, पोस्टर पम्पलेट अथवा आचार संहिता उल्लङ्घनलाई लिएर हुन सक्ने झडपले चुनावमा सुरक्षा चुनौती निम्त्याउन सक्ने बताएको छ। अहिले मेन स्ट्रिममा आएका राजनीतिक दलहरू पनि कुनै दलहरू थिए त्यो बेलामा विरोधमा थिए। अहिले पनि केही सानातिना फ्याक्सनल ग्रुप फुटेर गएका ग्रुपहरू चाहिँ छन्। त्यो पनि हाम्रो निगरानीमा छन् तिनी समूहहरू र त्यसै अनुसारको प्रतिकारको योजना पनि बनाइएको छ। निर्वाचनलाई भयरहित बनाउन संगठनको तर्फबाट गर्ने कामहरू, मतपेटिकाको सुरक्षा, मतदान स्थलमा खटिने निर्वाचनसँग सम्बद्ध कर्मचारीहरूको सुरक्षा लगायतका कामको लागि योजना समेत बनेको छ। निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष गराउन विभिन्न प्रविधिको प्रयोग गरेका र निर्वाचन आयोगसँग सहकार्य गरेर सीसी क्यामेरा समेतको माध्यमबाट निगरानी गर्ने काम गरिरहेको छ। यद्यपि कुन समूहमा कहाँका के कति मतदान स्थल परेका छन् भने गोप्य राखिएको छ। चुनावमा कहीँ कतै अचानक समस्या परे तत्काल शान्ति सुरक्षाको प्रबन्ध मिलाउने गरी हेलिकप्टर तयारीमा राखिनेछ। प्रहरीले शान्ति सुरक्षामा समस्या आए 5 मिनेटमै सम्बन्धित क्षेत्रमा पुग्ने गरी सुरक्षाकर्मी व्यवस्थित पारेको छ। मतदान स्थलमा गएर बुथ कब्जा गर्ने अभिप्राय गर्यो भनेदेखि नेपाल प्रहरीको क्विक रेस्पोन्स टिमले तत्काल हस्तक्षेप गर्छ र हामीले अब भन्नु पर्दाखेरि यदि कसैले मतदान भएको ब्यालेट बक्सलाई कब्जा गर्ने
अथवा त्यसलाई दुरुत्साहन गर्ने, त्यसलाई नियन्त्रणमा लिने प्रयास गर्यो भनेदेखि त्यहाँ खटिएको सुरक्षाकर्मीहरूले हदैसम्मको बल प्रयोग गरेर पनि त्यस्ता किसिमका गतिविधि हुन गर्न दिँदैन। सरकारले 4वटै सुरक्षा निकायहरूले जुनसुकै किसिमको चुनौतीलाई पनि सामना गर्न सक्ने गरी तयारी अवस्थामा रहेकोले मतदाताले भयरहित वातावरणमा आफ्नो संवैधानिक हक प्रयोग गर्न सक्ने समेत बताएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले आफ्नो चरित्र हत्या गर्ने प्रयास गरेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अन्सारीले मतदातालाई पैसा नबाडेको दावी गरे। केही नेताले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले घटनालाई अतिरञ्जित गरेको आरोप उनको थियो। अध्यक्ष अन्सारीमाथि मतदातालाई प्रभावित पार्न जनकपुरमा पैसा बाँडेको आरोप लागेको थियो। लगभग 11 बजेको समयमा केही 15-20 जना गुण्डाहरू चाहिँ म बसेको होटलमा उहाँहरू प्रवेश गर्नुभयो र 81 चाहिँ हमला गर्ने चाहिँ प्रयास गर्नुभयो, नाराबाजी गर्नुभयो। यहाँ चाहिँ उम्मेदवारहरूले चाहिँ पैसा बाँडिरहेछ भनेर चाहिँ उम्मेदवारहरू यहाँ बसिरहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ गलत आरोप लगाउनुभयो। उनले आफ्नो चरित्र हत्या गर्नेमाथि कारबाही हुनुपर्ने माग राखेका छन्। सधैँ भिडभाड र कोलाहल हुने काठमाडौँ यति बेला सुनसान छ। ठुला चाडपर्व दशैँ र तिहारमा मात्र यस्तो अवस्था हुन्थ्यो, तर अहिले कुनै चाड नआएको भए पनि रत्नपार्क, असन, ठमेल, कोटेश्वर र कलङ्की लगायतका अति व्यस्त हुने स्थानको चाप घटेको छ। स्थानीय तहको निर्वाचनमा सहभागी हुन ठूलो संख्यामा मतदाता गृह जिल्ला जाँदा उपत्यकाको चहल पहलमा कमी आएको हो। एक रिपोर्ट। मुलुक यति बेला स्थानीय तहको निर्वाचनमा होमिसकेको छ, जसका कारण काठमाडौँलाई कर्मथलो बनाइरहेका व्यापारी, व्यवसायी र विद्यार्थीहरू आफ्नो जन्मथलोतर्फ फर्किएका छन्। किनभने स्थानीय तहको निर्वाचनमा आफ्नो मतदाता नामावली जुन स्थानमा रहेको छ त्यही गएर आफूलाई मनपर्ने जनप्रतिनिधि चुन्नुपर्ने भएका कारणले गर्दाखेरि पनि यति बेला काठमाडौँ उपत्यका सुनसान भएको हो। शुक्रबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म जनप्रतिनिधि छनौटका लागि मतदान गर्न सकिन्छ। स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जनाले सहभागिता जनाउँदैछन्। स्थानीय तहमा आफूले चुनेका व्यक्तिलाई जिताउनका लागि यति बेला ठूलो संख्यामा मतदाताहरू गृह क्षेत्र फर्किएका हुन्। संघीय राजधानी काठमाडौँमा व्यापार व्यवसाय लगायतका कर्म गर्दै आएका सर्वसाधारण आफ्नो मताधिकार प्रयोग गर्न काठमाडौँबाट बाहिरिएका छन्, जसका कारण अन्य समयमा निकै चहल पहल हुने उपत्यकाका विभिन्न स्थान यति बेला सुनसान बन्दै गएका छन्। गाडीमा एकदम कम छ, भिडभाड एकदम कम छ। मान्छेहरू अब गाउँतिर जाने गाडीमा चाहिँ एकदम प्याक छ। हाम्रो यो उपत्यकामा चल्ने गाडीमा चाहिँ एकदम भिडभाडै छ। तेलको पैसा उठाउनु नि धाउ छ। भिडभाड छैन भन्नुभएको? यो भिडभाड छैन यो गाडीमा चाहिँ। के कारणले गर्दा चाहिँ भिडभाड नभएको होला? यही चुनावले गर्दा सबै गाउँतिर जाने लहर छ। गाउँतिर गाडीमा चाहिँ भिडभाड छ। काठमाडौँको भ्यालीभित्र गाडीमा चाहिँ एकदम कम छ। सिटफुल मान्छे हुनु नै गाह्रो छ। भोलिको चुनावको लागि होइन, मान्छेहरू गाउँ गएका छन्, त्यसै कारणले। यहाँको व्यापार चाहिँ कस्तो छ? हिजो व्यापार त हिजोको भन्दा आज त त्यही 1000 रुपियाँ हुन्छ होला बेलुकासम्म। स्थानीय तहको निर्वाचन प्रत्यक्ष रूपमा जनतासँग जोडिएको हुन्छ। सोही कारण पनि स्थानीय तहको निर्वाचनमा मतदाताको प्रभावकारी उपस्थिति हुने गर्छ। अर्कोतर्फ स्थानीय निर्वाचनले नै मुलुकको आगामी राजनीतिक दिशा निर्धारण गर्ने भएकाले समेत राजनीतिक दलका नेतादेखि कार्यकर्तासम्म चनाखो बनेर गृह क्षेत्र फर्किएका हुन्। शुक्रबार बिहान 7 बजेदेखि मुलुकको 753 वटा स्थानीय तहमा निर्वाचन हुँदैछ, जसका लागि काठमाडौँ उपत्यकालाई आफ्नो कर्मथलो बनाएकाहरू यति बेला आफ्नो जन्मथलोतर्फ फर्किएका छन्। सोही कारण काठमाडौँ उपत्यकामा बिस्तारै चहल पहल घटिरहेको छ। तर स्थानीय तहमा भने वात्तै चहल पहल बढिरहेको छ। किनभने स्थानीय तहमा 5 वर्ष सक्षम जनशक्ति आउन सके मात्रै आफ्नो गाउँठाउँको विकास हुने भएका कारणले गर्दा पनि यति बेला जनताहरू उत्साहित बनिरहेका छन्। स्थानीय तहको निर्वाचनलाई सफल पार्नका लागि उनीहरू आफ्नो नियमित कामलाई छाडेर गाउँतर्फ जाँदाखेरि काठमाडौँको चहल पहल घटिरहेको हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तहको निर्वाचनमा आफ्नो अधिकारको बारेमा सचेत रहँदै कसैको दबावमा नपरी मत हाल्न मतदाताहरूलाई अनुरोध गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले कसैको प्रभावमा नपरी निर्भीकताका साथ आफूले उपयुक्त ठानेको जनप्रतिनिधिलाई भोट हाल्न अपिल गरेको हो। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष तपबहादुर मगरले निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारवाला निकायहरूलाई आग्रह गरे। आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराई व्यक्तिका नागरिक तथा राजनीतिक अधिकारहरूको सम्पूर्ण सम्मान र संरक्षण गर्नको लागि राष्ट्रिय मानवाधिकार आयोग सम्पूर्ण सरकारवालासँग विशेष अपिल गर्दछ। त्यस्तै आयोगका कायम मुकायम सचिव मुरारी प्रसाद खरेलले राष्ट्रिय मानवाधिकार आयोगले गरेको पूर्व अनुगमनबाट स्थानीय तहको निर्वाचनमा महिला र दलितको उम्मेदवारी अत्यन्तै न्यून रहेको पाइएको बताए। उनले मौन अवधिको समयमा मुख्य राजनीतिक दलहरूले नै आचार संहिता उल्लङ्घन गरेको पाइएको पनि उल्लेख गरे। मौन अवधिको समयमा मुख्य राजनीतिक दलहरू नै आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। खास गरी ठुला दलहरूबाट चाहिँ धेरै आचार संहिता उल्लङ्घन भएको पाइएको छ। अशक्त, असहाय र अपाङ्गता भएका व्यक्तिहरूको लागि मतदान स्थलसम्म पुग्ने कुनै प्रकारको व्यवस्था चाहिँ निर्वाचन आयोगले नगरेको र सम्बन्धित जिल्लाको निकायहरूले पनि गरेको पाइएको अवस्था छैन। मतदान गर्ने केन्द्रहरू पाएक स्थानमा नहुँदा मतदाताहरू 8 देखि 10 घण्टासम्म हिँडेर मतदानमा सहभागी बन्नुपर्ने अवस्था समेत रहेको उनले उल्लेख गरे। शुक्रबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मुलुकभरका 753वटै स्थानीय तहमा 35,221 जनप्रतिनिधि चयनका लागि मतदान हुँदैछ। कागजी मतपत्रमा धेरै चिन्हमा मतदान गर्नुपर्ने भएकोले मत बदर हुने जोखिम धेरै नै छ। अझ यो पटक सत्ता गठबन्धनका दलहरूबीचको तालमेलका कारण मतदाता अलमलमा नै परेका छन्। त्यसैले आफूले चाहेको जनप्रतिनिधि छनौट गर्न मतदान भइरहँदा भोट खेर नजाओस् भन्नेमा मतदाताले विशेष ध्यान दिनै पर्ने हुन्छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनमा एक मतदाताले सबै उम्मेद्वारलाई मत हाल्दा 7 ठाउँमा स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ। सही तरिकाले स्वस्तिक छाप नलगाएमा मतदाताको मत खेर जान्छ, अर्थात् मत बदर हुन्छ। त्यसैले आफ्नो मत खेर नजाओस् भनेर मतदाताले होशियारीपूर्वक मतदान गर्नुपर्ने हुन्छ। सही तरिकाले मतदान गर्ने तरिका। स्वस्तिक छापको सही प्रयोग गर्ने। मतदान गर्दा मतदाताले स्वस्तिक छापको प्रयोग गर्नुपर्छ। स्वस्तिक बाहेक औंठा छाप वा अरू तरिकाले मत संकेत गरेमा भोट बदर हुन्छ। चिन्हको छेउमै छाप। मतदान गर्दा सकेसम्म चिन्हको छेउमै स्वस्तिक छाप लगाउनुपर्छ। 2 चिन्हको बीचमा पर्ने गरी छाप लगाएमा मत बदर हुन्छ। चिन्हको कोठा बाहिर छाप नलगाउने। चिन्हको कोठा भित्रै छाप लगाउनुपर्छ। कोठा बाहिर छाप लगाइएमा मत बदर हुन्छ। जुन चिन्हमा भोट दिने हो त्यस चिन्हभित्रै छाप लगाउनु सही तरिका हो। एउटा पदका लागि एउटा चिन्हमा मात्र छाप लगाउने। मतदान गर्दा एउटा पदका लागि एउटा मात्र चिन्हमा छाप लगाउनुपर्छ। एउटै पदमा 1 भन्दा बढी ठाउँमा छाप लगाएमा मत स्वत बदर हुन्छ। छाप लतपतिनु हुँदैन। मतदानका लागि लगाइएको स्वस्तिक छापको मसी लतपतिनु हुँदैन। एउटै ठाउँमा 1 भन्दा बढी पटक छाप हानेर मसी लतपतियो भने मत बदर हुन्छ। छापपछि मतपत्र मतपेटिकामा खसाल्ने। मतदान गरेपछि मतपत्र अनिवार्य रूपमा मतपेटिकामा नै खसाल्नुपर्छ। मतपेटिका भन्दा बाहिर राखिएको मतपत्र बदर हुने सम्भावना हुन्छ। मतदान अधिकृतको हस्ताक्षर अनिवार्य। मतदान गर्ने मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर अनिवार्य हुनुपर्छ। अधिकृतको हस्ताक्षर नभएको मतपत्रमा गरिएको मतदान बदर हुन्छ। अरू चुनावको तुलनामा स्थानीय तहको चुनावमा उम्मेद्वार संख्या धेरै हुनाले मत बदर हुने सम्भावना बढी हुन्छ। बदरको अवस्था आउन नदिन मतदान गर्दा होशियारीपूर्वक गर्नुपर्ने हुन्छ। स्थानीय तहको चुनावमा मतदाताले आफ्नो स्थानीय तहको प्रमुख वा अध्यक्ष, उपप्रमुख वा उपाध्यक्ष, वडा अध्यक्ष, महिला वडा सदस्य र दलित महिला सदस्यका लागि मतदान गर्नुपर्छ।
त्यस्तै 2 जना वडा सदस्यका लागि पनि मतदाताले छुट्टा छुट्टै मतदान गर्नुपर्ने हुन्छ। मतदान गर्नु पहिले यी कुराहरूप्रति मतदाता चनाखो हुनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट टङ्ककला तिमेलसेना, काठमाडौँ। मतदाता शिक्षा प्रभावकारी नहुँदा सुनसरीमा बदर हुने मतको संख्या बढ्ने देखिएको छ। निर्वाचन आयोगले सञ्चार र प्रविधिको प्रयोग गरेर दिएको मतदाता शिक्षा प्रभावकारी नभएको स्थानीय मतदाताको गुनासो छ। मतपत्रको ठूलो आकार र झन्झटिलो मतदान प्रक्रियाले पनि नयाँ मतदातासँगै सञ्चार र प्रविधिको पहुँचबाट वञ्चित वर्गहरू अन्यलमा छन्, जसले गर्दा बदर हुने मतको संख्या बढ्ने देखिएको हो। एक रिपोर्ट। सुनसरीमा यसपटक कुल मतदाता 5,34,765 जना छन्, जसमध्ये करिब 1,24,000 नयाँ मतदाता हुन्। निर्वाचन आयोगले सञ्चार र प्रविधिको प्रयोग गरेर दिएको मतदाता शिक्षा प्रभावकारी नभएको मतदाताहरूको गुनासो छ। त्यसमाथि गठबन्धन र तालमेलका कारण फरक फरक चुनाव चिन्हमा भोट हाल्नुपर्ने भएकोले अन्योलता थपिएको मतदाताहरूको गुनासो छ। मतदाता शिक्षा हाम्रो गाउँ गाउँ टोल टोलमा अब पुगिसकेको अवस्थामा पनि छ, तर कतिपय ठाउँमा नपुगेको अवस्था पनि छ। यो पल्ट गठबन्धनमा भएको हुनाले धेरैवटा फरक फरक चिन्ह भएको हुनाले चाहिँ चुनाव चाहिँ बदर हुने, चुनावमा भोट चाहिँ बदर हुने धेरै चान्सेस छ। 2074 सालको स्थानीय निर्वाचनमा सुनसरीमा 10,805 मत बदर भएको थियो। यो संख्या कुल खसेको मतको 3.45% हो। अहिले नयाँ थपिएका मतदाता र ज्येष्ठ नागरिकहरूमाझ मतदाता शिक्षा प्रभावकारी रूपले पुगेको छैन। यो निर्वाचनमा पनि धेरै मत बदर हुने सम्भावना रहेको निर्वाचन कार्यालयको स्वीकारोक्ति छ। यो निर्वाचनमा सकेसम्म मत बदर नहोस् भन्ने कुरामा चाहिँ उहाँहरू नै सचेत हुनुभएको पनि छ र हुनु पनि पर्छ जस्तो लाग्छ। निर्वाचन आयोगले मतदाता शिक्षाको लागि बनाएको प्रचार सामग्री सामाजिक सञ्जालमा छ्याप्ती भए पनि लक्षित वर्गसम्म पुगेको छैन। मतदाता शिक्षा अभावले मत बदर हुँदा वास्तविक मत परिणाम आउँदैन। यस्तो संवेदनशील कुरालाई निर्वाचन आयोगले त व्यवस्था गर्यो नै, राजनैतिक दलहरूले समेत यसमा ध्यान पुर्याउन सकेनन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। स्थानीय तहको निर्वाचनका लागि सिङ्गो मुलुक उत्साही छ। जनप्रतिनिधि चुन्ने अवसर भएकाले थुप्रै मतदाताहरू गृह क्षेत्रतर्फ पुगिसकेका छन्, तर मत हाल्नका लागि मतदाता नामावलीमा नाम भएर पनि वैदेशिक रोजगारीमा गएका, निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी तथा अत्यावश्यक सेवामा काम गर्नेहरू मतदान गर्ने अवसरबाट वञ्चित हुने अवस्था छ। यस्तै समस्या दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्नेको समय छ। एक रिपोर्ट। हरेक पटक निर्वाचनको समयमा बढीभन्दा बढी मतदातालाई सहभागी गराउने नीति लिइन्छ। यसका लागि मत प्रक्रिया सहज बनाउनेदेखि लिएर मतदानमा सहभागी हुने नियम खुकुलो समेत बनाइन्छ। आसन्न स्थानीय निर्वाचनमा मत व्यक्त गर्न मतदाता परिचय पत्र अनिवार्य गरिएको छैन। नागरिकता लगायतका अन्य परिचय पत्रको आधारमा मतदान गर्ने व्यवस्था मिलाएर बढीभन्दा बढी नागरिकलाई निर्वाचन प्रक्रियामा सहभागी गराउन खोजिएको छ। वैदेशिक रोजगारीमा रहेका करिब 22 लाख मतदाता हुन् वा चुनावमा खटिएका 1,10,000 कर्मचारी नै किन नहुन्, उनीहरू मतदानबाट वञ्चित हुने भएका छन्। यस्तै 20,000 भन्दा बढी निर्वाचन पर्यवेक्षक, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सहित 1 लाख सुरक्षाकर्मीले पनि मतदान गर्न पाउने छैनन्। यसबाहेक स्वास्थ्यकर्मी, पत्रकार, सुरक्षाकर्मी, खानेपानी, दमकल, रक्त सेवा लगायतका अत्यावश्यक सेवामा काम गर्नेहरू पनि काममै जुट्नु पर्दा हजारौंले भोट नहाल्ने अवस्था बनेको छ। यी सबैको कुल योगफल झन्डै 26 लाख रहेको छ। यस्तै नयाँ नक्सामा समावेश गरिएको कालापानी र लिपुलेकमा त सरकारको उपस्थिति नै छैन। त्यहाँका करिब 800 बासिन्दाको नागरिकता नभएको र मतदाता परिचय पत्र समेत बन्ने स्थिति नहुँदा ती स्थानमा स्थानीय तह निर्वाचनको मतदान कार्यक्रम नै हुने छैन। मतदाता नालीमा नाम छ र कर्मचारीको त्यहाँ स्थायी बसोबास छ भने निर्वाचनको विश्वसनीयता र निर्वाचनको निष्पक्षतालाई कायम गर्नलाई त्यही नखटाउने भन्ने स्पष्ट व्यवस्था भएको हुनाले उहाँहरू चाहिँ त्यो स्थानभन्दा अन्यत्र खटिनुहुन्छ, जसले गर्दा उहाँहरूले मतदान गर्न पाउनुहुने छैन। एउटा व्यवस्था छ। त्यसै गरी विदेशमा बस्ने नेपाली नागरिकहरूको मताधिकार सम्बन्धी व्यवस्था गर्नको लागि पहिलो आधार भनेको कानुनी
आधार बन्नुपर्दछ। त्यो कानुनी आधार बनि नसकेको हुनाले त्यसले कार्यरूप लिन मत अधिकारको उपयोग गर्न नपाउनेको सूची यतिमा सीमित छैन। पेशा व्यवसायको बाध्यता र आर्थिक अवस्था कमजोर भएकाहरू मतदाता परिचय पत्र भए पनि भोट हाल्नको लागि जान पाएका छैनन्। अब के गर्ने 7-8 हजार चाहिँ भाडै लाग्छ जान आउनलाई। अब त्यो उनीहरूले भाडा तिर्दिने होइन, अब जान पर्यो, खाना पर्यो, अब गाडी भाडा तिर्नै पर्यो, आउनै पर्यो, खर्चको खर्च हुन्छ। त्यहाँ जाने खर्चले आफूलाई यहाँ 2 महिनालाई खाना पुग्छ, हो कि होइन? देश समाज कसैलाई केही गर्नु भएको छैन कि आजसम्म कसैको पनि केही राम्रो रेकर्ड छैन होइन। त्यो भोट हालेर वेस्ट हुनलाई मात्रै त्यो मोटाउनलाई किन हाल्ने? म आफ्नो प्राइभेट पर्सनल्ली नै म हाल्दिनँ। किन हालेर मेरो मजदुर मेरो काम गर्ने भनौँ न वातावरण राम्रो मिलाइदिने हो भने बल्ल पो भोट हाल्ने हो त। मलाई केही पनि पाउँदिनँ, भोट हालेपछि मलाई चिन्दैनन्, अनि मैले किन भोट हाल्ने? डेली कमाएर खानुपर्ने मान्छे पऱ्यो आफू त। अब भोट हाल्नु पनि टाढा छ, गाउँ पनि टाढा पऱ्यो। अब हामी भोट हाल्नु जाने कि यहाँ काम गरेर खाने कि अब भोट हालेर पनि फेरि नेता हाल्नुपर्ने कि। निर्वाचनबाट नेतृत्व चयन गर्ने प्रक्रियामा बढीभन्दा बढी मतदाताको सहभागिता हुनुपर्छ अनि मात्रै जनताको छनौट अनुसार नै नेतृत्व चयन सम्भव हुन्छ। तर यदि ठूलो संख्यामा मतदाताहरू मताधिकार प्रयोग गर्न वञ्चित भएको तथ्याङ्कका बावजुद सरकारले उनीहरूलाई मतदान प्रक्रियामा सहभागी गराउन नसक्नु ठूलो असफलता हो। सम्बन्धित निकायले यसमा अझै बढी ध्यान दिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। सिन्धुलीमा मौन अवधिमा पनि उम्मेदवारहरूले मतदातालाई प्रलोभनमा पार्न विभिन्न क्रियाकलाप गरेको पाइएको छ। उम्मेदवारहरूले मतदातालाई प्रलोभनमा पार्न राति घर घरमै आउने स्थानीयले बताएका छन्। सिन्धुलीको दुधौली नगरपालिका 7 कत्लेका स्थानीयले मतदातालाई आर्थिक प्रलोभनमा पार्न लागेको भन्दै वडा अध्यक्षका उम्मेदवारलाई फर्काएको जनाएका छन्। राति उम्मेदवारहरू आउँदा महिलाहरूको असुरक्षित महसुस गरेको गुनासो पनि गरेका छन्। उनीहरूको टार्गेट एकदम हाम्रो धमला टोललाई हेरेर हामी किन्न सक्छौँ, यी मान्छेहरू हामीसँग बिक्छन्, हामी पैसामा किन्न सक्छौँ भनेर पटक पटक हामीसँग आएर टार्गेट गरेर आउनुभएको। अनि त्यो कारणले गर्दाखेरि हामी नआउनुहोस् तपाईँहरू, राम्रो मुखले भन्दा पनि नहुने उनीहरूलाई पटक पटक। एकपल्ट भन्दा नहुने, कहिले महिला पठाउने, कहिले पुरुषहरू आफै आउने। धम्की दिए सर मलाई, ब्यागभरि पैसा थिए अनि पैसाको पछि दौडिने मान्छे होइन हामी, बनी गरेर खाने बरु। यसरी मौन अवधिमा समेत उम्मेदवारहरू मतदातालाई प्रलोभनमा पारेर आचार संहिता उल्लङ्घन गरे पनि प्रशासनले वास्ता नगरेको स्थानीयको आरोप छ। हामी निरन्तर न्यूजमा छौं। अब हेल्थ न्यूज। पछिल्लो 24 घण्टामा मुलुकभर थप 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज गरिएको 2463 पीसीआर परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 354 एन्टिजेन परीक्षणका क्रममा भने सबै रिपोर्ट नेगेटिभ आयो। आज मुलुकभर थप 18 जना कोरोना संक्रमण मुक्त भएसँगै हालसम्म 9,66,857 जनाले संक्रमणलाई जितेका छन्। अझै मुलुकभर 173 सक्रिय संक्रमित आइसोलेसनमा रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। साउदी अरबको तेल कम्पनी साउदी आरामको विश्वको सबैभन्दा मूल्यवान कम्पनी बनेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै साउदी आरामको अमेरिकी प्रविधि कम्पनी एप्पललाई उछिन्दै सबैभन्दा मूल्यवान कम्पनी बनेको हो। रुस युक्रेन युद्धले कच्चा तेलमा भएको अत्यधिक मूल्य वृद्धिले साउदी आरामको कम्पनीलाई मूल्यवान बनाएको विज्ञहरू बताउँछन्। साउदी अरबको तेल कम्पनीको मूल्य 2.43 ट्रिलियन अमेरिकी डलर पुगेको छ। अमेरिकी प्रविधि कम्पनी एप्पलको बजार मूल्य भने 2.37 ट्रिलियन अमेरिकी डलर रहेको छ। रुस युद्ध अघि कच्चा तेलको मूल्य प्रति ब्यारल 90 अमेरिकी डलर रहेको थियो भने हाल 106 अमेरिकी डलर पुगेको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। युक्रेनले विश्वकप फुटबल 2022 को तयारीलाई तीव्रता दिएको छ। युक्रेनले स्कटल्यान्ड विरुद्ध विश्वकप छनौटको प्लेअफका लागि तयारी थालेको हो।
रुसले आक्रमण गरेपछि खेलेको पहिलो खेलमा युक्रेनले बुरुसियालाई 2-1 को नतिजामा पराजित गरेको छ। बुरुसिया पार्कमा भएको सो खेलबाट आएको नाफा द्वन्द्व प्रभावितहरूलाई सहयोग गरिरहेका संस्थाहरूलाई डोनेट समेत गरिएको छ। यस्तै युक्रेनले स्कटल्यान्डसँग 1 जुनमा प्रतिस्पर्धा गर्दैछ। प्लेअफको सेमिफाइनल 24 मार्चदेखि सुरु हुने तय भएको थियो, तर रुस युक्रेन युद्धका कारण पछि सारिएको थियो। स्कटल्यान्ड र युक्रेन बीचको विजेताले विश्वकपमा स्थान बनाउन कार्डिफमा वेल्सको सामना गर्नेछ। उक्त खेल जुन 5 मा हुनेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। चुनावी गतिविधिमा तीव्रता आउँदा अर्थतन्त्रमा सकारात्मक प्रभाव, निर्वाचन खर्चका कारण तरलता अभावको समस्या समाधानदेखि आर्थिक चहल पहल बढेको विश्लेषण। वैशाख 1 गतेको तुलनामा हिजोको मितिसम्म आइपुग्दा 8 अर्बले मात्रै बढेको देखिन्छ। स्थानीय निर्वाचनको तयारी पूरा, मतदान स्थल बनाउनेदेखि सुरक्षामा विशेष सतर्कता, निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आयोगको अपील। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था पनि गरेका छौँ। मतदानका लागि घर फर्कनेहरूका कारण उपत्यकाको चहल पहलमा कमी, अति व्यस्त स्थानमा समेत मानिसको चाप घट्दा चाडपर्व जस्तै माहौल बनेको चर्चा। गाडीमा चाहिँ भिडभाड छ, काठमाडौँको भ्यालीभित्र गाडीमा चाहिँ एकदम कम छ, सिटफुल मान्छे हुनु नै गाह्रो छ। मतदान प्रक्रियामा सहभागिता बढाउने उद्देश्य यसपटक पनि पूरा हुन सकेन। विदेशीका नेपालीदेखि कामकाजीहरू मतदान गर्ने अवसरबाट वञ्चित। के गर्ने 7-8 हजार चाहिँ भाडै लाग्छ जान आउनलाई। अब त्यो उनीहरूले भाडा तिर्दिने होइन, अब जान पुरा खाना पर्यो। र श्रीलङ्कामा राजनीतिक सङ्कट थप चुलिँदै पूर्व प्रधानमन्त्री राजापाक्से सहित 16 जनालाई देश छोड्न रोक, केही अधिकार संसदलाई दिने राष्ट्रपतिको वचनप्रति विपक्षीको आशंका। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news20nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेडलाइन्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नमस्ते।